सो गाइज आज म फेरि आएँ हाम्रो ग्रिन फ्रेन्ड्स भन्ने सेलर हुनुहुन्छ है उहाँबाट मैले सायद यो 8th 9th पर्चेज हुनसक्छ सायद उहाँबाट किनभने मैले यस्तो कन्टेनर धेरै किनिसकेँ यता पनि छ मेरो तल है जताततै हेर्नुहुन्छ क्यामेरामा देखेछ भने अ लट अफ दिज मलाई मनपर्ने कलरको त अलरेडी सोल्ड आउट भइसकेको थियो है तर यसलाई पनि पर्चेज गर्दा मलाई धेरै महँगो परेको छैन 280 रुपिज 70 रुपिज पर्यो कि ए 3-4 वटा त राम्रै कलरको आएको रहेछ सायद ए ढक्कन पो रहेछ है त्यही कन्टेनर हो हाम्रो रोजका है आशा गर्दछु कि है यो भात चाहिँ छैन किनभने फ्रेजाइल लेखेरै आएको छ होइन पहिला ढक्कन चेक गरौँ है लिड चेक गरौँ यसको एक एकलाई सो भात चाहिँ छैन 240 or 50 रुपिज 40 रुपिज जस्तै इच थियो मैले 4 वटा उठाएँ है यही सेलमा दराजको यो अहिले जुन अगस्तको जुलाईको अब सेल चलिरहेको थियो 23 टु कति भन्ने है त सो 4 वटा कन्टेनर हो यो अलरेडी हामीले यसको रिभ्यू दिइसकेका छौँ है रिभ्यू नै दिनुपर्ने जरुरी त थिएन बट त्यही पनि एकदम राम्रो छ कहिलेकाहीँ चाहिँ ब्रोकन आउँछ यसपालि ब्रोकन होइन कहिलेकाहीँ रेयरली चाहिँ ब्रोकन पर्छ त्यही नै हो मेरो एउटा मात्र गुनासो भनेको लास्ट टाइम उहाँले मलाई सेन्ड गर्दाखेरि चाहिँ एउटा यस्तो ब्रोकन सेन्ड गरिदिनु भएको थियो नि मैले उहाँलाई चाहिँ म फेरि रिपर्चेज गर्छु हजुरसँग मलाई एउटा ढक्कन लिड चाहिँ एक्स्ट्रा पठाइदिनु भन्दा उहाँले रिटर्नै गरिदिनु पहिलाको अनि गर्नु भन्नुभयो है सो मलाई प्रडक्टै रिटर्न गर्नु थिएन ढक्कन यो लिड मात्र रिटर्न गर्नु थियो अनि त्यसलाई के टाइम वेस्ट गर्ने भनेर मैले त्यसरी भनेको उहाँले बुझ्नु भएन जस्तो छ है त तर प्रडक्ट राम्रो छ है त त्यो पर्सनल गिलास्टिकवाला हटाउँदाखेरि चाहिँ प्रडक्ट इज भेरी गुड है 300 बिलो 300 रुपिजमा तपाईँले सेल नभएको बेला पनि लिन सक्नुहुन्छ है त बिलो 300 रुपिजको लागि है यसको डाइमेन्सनहरू त हजुरलाई भनिदिनु पर्दाखेरि चाहिँ रोक्नु है जस्ट अ सेकेन्ड सो यसको डाइमेन्सन लिनु पर्दाखेरि चाहिँ ठ्याक्क तपाईँको 13 इन्च छ है यसरी 13 बाई 9.5 छ है त 9.5 इन्च छ है 13 बाई तपाईँले सेन्टिमिटरमा भन्नुपर्दा 24 सेन्टिमिटर अनि 34 सेन्टिमिटर 24 बाई 34 सेन्टिमिटर छ तर इट गेट्स न्यारो है डाउन तलतिरको डाइमेन्सन फेरि फरक हुन्छ है तलतिर अलिक सानो छ है हेर्न सक्नुहुन्छ 1-2 सेन्टिमिटर कम होला सो नाप्नु परेन है त्यही अघि मैले भनेकै हो सो राम्रो छ प्रडक्ट है लिँदा हुन्छ एन्ड बाई नो मिन्स दिस भिडियो इज स्पोन्सर्ड बाई दराज है त सो गाइस सी यू अगेन नेक्स्ट प्रडक्ट म लिएर आउँछु सेलर हुनुहुन्थ्यो ग्रिन फ्रेन्ड्स भनेर है बागमती प्लास्टिक्सको अफिसियल उमा पनि जान सक्नुहुन्छ उहाँ नै हो है त बट यहाँ सेन्डरमा चाहिँ तपाईँको ग्रिन फ्रेन्ड्स भनेर आउँछ है त आएको छ मलाई पहिला पनि त्यही नामले आएको थियो सो आई न्यू द प्रडक्ट वाज दिस है सी यू गाइज